हामीले पनि अहिले भर्खर भर्खर मात्रै चाल पायौँ ती ह्याप्पी भ्यालीमा। हिजोसम्म त अब त्यो अर्कै थियो स्थिति, अनि त्यो नोटिस मालिक पक्षबाट नोटिस लाउँला जस्तो स्थिति थिएन है, किनभने त्यहाँ एउटै मात्रै डिमान्ड थियो कि बन्सल कम्पनीले झन्डै 2 महिना जति भयो ह्याप्पी भ्यालीमा वेजेस सेलेरी केही नदिएको, त्यसको प्रतिवादमा उहाँहरूले म्यानेजमेन्टलाई हाम्रा दुइटै डिटिपिएलयू एसबिडब्ल्यू जुन त्यहाँ हाम्रा युनियनहरूले म्यानेजमेन्टलाई बार बार डेपुटेसन दिएर उहाँहरूले यो वेजेस सेलेरी चाँडै हुनुपर्छ भन्ने विषयमा भेट गर्दै थियो। अचानक म्यानेजमेन्ट त्यहाँबाट छुट्टी छ भनेर चाहिँ उहाँ छुट्टीमा गएको भनेर चाहिँ अचानक सन्डेको दिन पारेर चाहिँ उहाँ गार्डनबाट निस्किनु भयो, अनि वेजेस सेलेरी नहालिकन म्यानेजमेन्ट चाहिँ त्यसरी कसैलाई नभनिकन मेरो छुट्टीमा म गएको भनेर एउटा एसिस्टेन्ट फ्याक्ट्री इन्चार्जको भरमा चाहिँ उहाँ छुट्टीमा सन्डेको दिन निस्किनु भयो, अनि त्यहाँदेखि उता चाहिँ स्थिति अलिकति गम्भीर भएर गएको। त्योभन्दा अगाडि बन्सल कम्पनीको तपाईँहरूलाई थाहै छ कि पेमेन्टहरू कुनै पनि एकदमै टाइमली छैन, त्यसले गर्दाखेरि यसको डल्लै 14 दार्जिलिङको जति पनि 14 बन्सलको टी गार्डन छ यो सबैमा यही प्रब्लम छ। तर विशेष ह्याप्पी भ्यालीको चाहिँ त्यो म्यानेजमेन्ट जो म्यानेजर सिनियर म्यानेजर चाहिँ सन्डेको दिन जाँदाखेरि चाहिँ यो प्रब्लम भएको, अनि उसको बादमा म्यानेजर गइसकेपछि हामीले डाइरेक्टर बन्सल ग्रुपको डाइरेक्टर अनिल बन्सलसँग भेट गर्ने चाँचो मिलायौँ, अनि उहाँले टाइम पनि दिनुभयो, अनि त्यो मिटिङमा म गइनँ किनभने मेरो आफ्नो मान्छे बितेकोले गर्दा। अनि त्यो मिटिङमा हाम्रा साथीहरू जानुभएको थियो, जेबी दाजुहरू, उहाँहरू जाँदाखेरि म्यानेजमेन्ट पक्षको चाहिँ के छ भने वर्कर साइडबाट चाहिँ धेरै कम्प्लेनहरू थियो कि हामी चाहिँ यदि त्यो म्यानेजरै आउँछ भने चाहिँ हामी बगानमा पस्नु दिँदैनौँ भन्ने एउटा त्यहाँ वर्कर्सहरूको डिमान्ड थियो, अनि त्यो डिमान्डलाई लिएर मिटिङ बसेको थियो। अनि कम्पनीले भन्छ म पेमेन्ट हालिदिन्छु 2-3 दिनमा, अनि उहीँ जो म्यानेजर थियो हाम्रो पहिलाको यही म्यानेजरलाई नै हामी पठाउँछौँ भन्ने कुरा गर्दाखेरि पब्लिकहरू मानेन, नमान्दाखेरि नमान्नुको कारण अब थुप्रै छ, उहाँहरूको साइडबाट भन्नु पर्दाखेरि त्यसको लागि उहाँहरूले एउटा इन रिटर्न लेखेर पनि दिनुभएको छ कि उहाँहरूको चाहिँ कम्पनीमा ह्याप्पी भ्यालीभित्र चाहिँ म्यानेजमेन्टको चाहिँ एकदमै मोनोपोली भयो, अनि यहाँ थुप्रो घोटाला पनि गरेको छ भन्ने चाहिँ लेबरको साइडबाट हो, त्यहाँ स्टाफको साइडबाट हो, अनि हामीले पनि सम्झायौँ, यहाँ बोलाएर मिटिङ गऱ्यौँ, अनि यो म्यानेजमेन्टले यदि त्यो घोटाला गर्छ अथवा कुनै प्रकारको काम गर्छ भने यसको जिम्मेवारी कम्पनी हो, अनि कम्पनीले उहाँहरूले इन्क्वायरी गरिहाल्छ, अनि हाम्रो साइडबाट चाहिँ लेबरहरूले पेमेन्ट पाउनुपर्छ, काम गरेको दाम चाहिँ टाइममा पाउनुपर्छ, हामीलाई त्यो दिएन भने चाहिँ हामीलाई प्रब्लम हुन्छ, अनि म्यानेजर दुई जुनसुकै आओस् जस्तो तपाईँले भन्नुभयो कि मैले हेभी कमानमा नोटिस जारी गरेको छ, लकआउट नोटिस, त्यो लकआउट नोटिसमा कारण के देखाएको? त्यही त तपाईँको म त्यो विस्तृत रूपमा हुँदैछु, त्यहाँदेखि बादमा चाहिँ यो भयो, अनि उहाँलाई पेमेन्ट हाल्ने भन्ने कुरा हुँदाहुँदै फेरि के भयो 2-4 दिन मैले फेरि हामीले यहाँ ह्याप्पी भ्यालीको टिमलाई बोलायौँ, बोलाएर यहाँनिर त्यो मालिकले भनेको कुराहरू सबै भन्दाखेरि चाहिँ एउटा तल अलिकति भए पनि शान्ति बसिने बनिरहेको थियो। अचानक फेरि के भयो, फ्याक्ट्री इन्चार्जलाई सिलगढीमा फ्याक्ट्रीको केही सामान छ तँ यहाँ सिलगढी आउनुपर्छ भविष्यमा भनेर बिचारालाई बोला पठाउनु भयो, र तँ गार्डनको गाडीमा पनि कम्पनीको गाडीमा पनि नआइज, तँ ट्याक्सीमा आइज भनेर सायद उहाँहरूले मेरो जहाँसम्म नलेजमा छ उहाँहरूले कम्पनी गाडी युज पनि गर्दैन, त्यो दिन ट्याक्सीमै गयो, ट्याक्सीमै गएर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ म्यानेजरलाई चाहिँ सादा पेजमा साइन गर्नु लगाएछ, साइन गर्नु त्यसको मतलब हो उहाँलाई त्यो कम्पनीबाट निकालिदिएको, अनि निकालेपछि त्यो चाल पाएपछि फेरि यहाँ फ्याक्ट्रीमा अलिकति तनाउ भयो, अनि भोलिपल्ट फ्याक्ट्री इन्चार्जलाई पनि अलिकति घेरेर कतिवटा कुरो सोध्ने हुँदा उहाँले पनि क्लियरली बताउनु भयो कि मलाई कम्पनीले यसो गरेको छ भन्ने भयो, त्यहाँदेखि स्थिति बिग्रेर अनि यो चाल पाएपछि के भयो मालिकहरूले चाहिँ अचानक फेरि अहिले बिहान मात्रै सुने, हामीसँग केही कन्ट्याक्ट छैन, अहिले बिहान मात्रै सुने कि यिनीहरूले फेरि गार्डन नोटिस जारी गरे, हामी त जति सक्दो त मालिक पक्षसँग बात गरेर अब यस्तो स्थिति नहोस् कि अब यो फर्स्ट क्लास सुरु हुनु आँट्यो, मार्चदेखि तपाईँलाई थाहै छ दार्जिलिङ टीको अब एउटा सिजन लाग्नु आँट्यो,
त्यसले गर्दा यो सिजनमा चाहिँ अब कुनै पनि गार्डन डिस्टर्ब नहोस् भन्ने नै हाम्रो पक्षबाट छ अनि कोसिस गरिरहेका छौँ। आज भरेसम्म हामी मालिकसँग कन्ट्याक्ट गरेर के एउटा बिचको बाटो निकालेर केही काम गर्न सक्छौँ भनेर विश्वास छ। तपाईँलाई म फेरि पनि केही कुरो जान्न चाहन्छु, त्यो जो लकआउट नोटिस जो टालेको छ त्यसमा केही न केही कारण त देखाएको होला, त्यो कारण चाहिँ के देखाएको छ? कारण त त्यही हो, तपाईँको अशान्ति गार्डनमा अनि डिसिप्लिन छैन होइन, यो सबै कुरो देखाएर उहाँहरूले गरिरहेको छ। अनि यसमा चौकीदार र तपाईँको फ्याक्ट्रीको चौकीदार अनि जो पानीवालालाई चाहिँ छुट दिएको छ, उहाँहरूलाई चाहिँ कन्टिन्यू काममै जानु होइन। हामी त यो पक्षमै छैनौँ कि त्यहाँ नोटिस लगाउनु चाहिँ बन्द हुनुपर्छ, हामी अहिले पनि कन्ट्याक्ट भयो भने त्यो नोटिस हामी हटाउनुलाई एकदमै कोसिस गर्छौँ। श्रमिक अहिले हाम्रो 458 चाहिँ रनिङ चल्दैछ, तर अब एब्सेन्टिजम धेरै छ, त्यसले गर्दाखेरि अहिले रनिङ चाहिँ अब 250 स्टाफ सब स्टाफ चल्दैछ 45। अच्छा सुन्नुहोस् न, यो तपाईँहरूको जो त्यहाँनिर कति हप्तादेखिको चाहिँ तपाईँको दिन छ? हप्ताको दिन चाहिँ तपाईँको 15 दिन हाम्रो 4 फुट नै चाहिँ टोटल ड्युज भएको छ। 2 महिना दुई महिना 48 डेज चाहिँ वर्करहरूको ड्युज छ र 48 डेज स्टाफ सब स्टाफको जनवरीको स्यालेरी अनि यो फेरि एक प्रकारले अब अन्याय अत्याचार जस्तो पनि तपाईँहरूलाई लाग्दैन किनभने हेर्नुहोस् त 48 दिन भयो त्यहाँको वर्करले होइन एक पैसा कम्पनीबाट नपाइकन है त्यो गार्डनको चियाको बुट्टालाई स्याहारेर बसिरहेको छ, कम्पनीलाई टाइम दिएर आफ्नो बिहानदेखि बेलुकासम्म 8 घन्टा सर्भिस दिएर पनि 48 दिनको वेजेस नपाउनु भनेको चाहिँ त्यहाँको जनताले हाम्रो चिया श्रमिकहरूले के खाँदै होला भन्ने मालिकलाई एउटा चिन्ता पनि छैन। त्यही माथि आज फेरि एउटा नोटिस टालेर जाँदैछ। अब यसको त हामी विरोध गर्छौँ हुन्छौँ भने उहाँसँग हामी कडाकडी एकदमै बिना कन्डिसन बिना शर्त हामी यो बगान खोलाउने पक्षमा छौँ। अनि उहाँहरूले कुनै पनि कन्डिसन राख्छ भने हामी फेरि लेबरहरूसँग बसेर यसलाई के गर्नुपर्ने? अहिले त अब आज नोटिस गएको दिन त बन्दै हो। सुन्नुहोस् न, तपाईँले यो जब नोटिस टालिसकेपछि यो तपाईँहरूले जानकारी पाइसकेपछि तपाईँहरूले मालिक पक्षसँग म्यानेजर पक्षसँग सम्पर्क गर्ने कोसिस गर्नु भएको छ कि भएको छ? होइन होइन, हाम्रो त लगातार छ। मैले हिजो पनि तपाईँलाई भने अहिले मिस्टर अनिल बन्सलले युनियनको सायद प्रायः प्रायःको फोन उठाएको छैन, त्यसले गर्दा हिजो मेरो बिहान मर्निङमा हाम्रो जिटिए चेयरम्यान पनि चिन्तित हुनुहुन्छ ह्याप्पी भ्यालीलाई लिएर, अनि उहाँले पनि मसँग फोन गरेर सोध्नुभयो होइन, जानकारी पुरा जानकारी लिनुभयो। त्यसको बाद मैले उहाँलाई पनि भन्थेँ हाम्रो फोन एटेन्ड गरेको छैन डाइरेक्टरले, त्यसले गर्दा ह्याप्पी भ्यालीको चाहिँ यो कन्डिसन छ, यो यो सिचुएसन भइरहेको छ अहिले, त्यसले गर्दा भोलिको दिन स्थिति अर्को एउटा गम्भीर रूप लिनु सक्छ, त्यसले गर्दा तपाईँको पक्षबाट चाहिँ एउटा जिटिए चेयरम्यानको हैसियतमा तपाईँको पक्षबाट चाहिँ मालिकलाई एकदमै यथाशीघ्र कमानमा जति पनि ड्युज पेमेन्टहरू छ यो चाँडै नै उहाँहरूले ब्याङ्कमा ट्रान्सफर गरिदिनु भयो भने एउटा नर्मल स्याहेछ। त्यसको बादमा हामी त्यहाँनिर सबै पक्षको मान्छेलाई राखेर एउटा राम्रो मिटिङ गरेर त्यो राम्रो वातावरण बनाउन सक्छौँ भनेर चाहिँ मैले जिटिए चेयरम्यानलाई पनि मैले भनेको छु, अनि उहाँले कन्ट्याक्ट सायद गर्नुभयो होला। हटाउनुपर्छ, हाम्रो युनियनको माग छ कि मालिक पक्षले चाहिँ यो बिना कारण लगाएको नोटिस चाहिँ चाँडोभन्दा चाँडो हटाएको हुन्छ। यो तपाईँले भनिहाल्नुभयो यो बिना कारण नोटिस आएको है, अब यसको लागि तपाईँले सम्बन्धित विभागसँग त्यस्तो सम्पर्क गर्छ? एकदमै जानकारी दिने त्यस्तो कि? एकदमै गर्छौँ हामी, अहिले हाम्रो टिम आज हाम्रो मिटिङ हुँदैछ कर्सियङमा, डिटिपिएलको सेन्ट्रल कमिटीको त्यहाँ मिटिङ हुँदैछ, अनि हामी पनि जानु पनि, तर यही कतिवटा ह्याप्पी भ्यालीकै इस्युहरूले गर्दाखेरि म चाहिँ यहाँ बसेको छु, उहाँ साथीहरूले गर्नुहुँदैछ, अनि उहाँबाट आएपछि हामी यो पहल गरिहाल्छौँ। अनि हामी सायद अहिले बेलुका नै थानामा पनि गएर हामी यो कतिवटा हाम्रो पक्षबाट उहाँहरूलाई जनाउने काम गर्छौँ, अनि यो आशा गर्छौँ। होइन मतलब यस्तो हुन्छ नि, अब तपाईँको यो टाउनको नजिकको गार्डन हो अनि त्यहाँ उहाँहरूले मालिकहरूले नोटिस टाल्यो, जनताहरू आकर्षित भएर भरै केही गर्दैन, त्यो सबै कुरो जिम्मेवारी त हामी त लिन सक्दैनौँ। अब उहाँले नोटिस त केही न केही एउटा बन्दोबस्त गरेरै गरेको होला, अब भोलिको दिनमा फेरि मालिकले क्रिएट गरेको हो नि त यो प्रब्लम, त लेबर साइडबाट त होइन नि त, टाइमली पेमेन्ट दिएको भए यो प्रब्लमै हुँदैन, अनि उहाँहरूले नै प्रब्लम क्रिएट पनि गर्ने, अन्त लास्टमा गएर फेरि अब
पब्लिकहरू अनुशासनमा छैन, यहाँ यो भयो त्यो भयो भनेर फेरि उल्टा नोटिस टाल्नु, यो त अन्यै अत्याचार भयो नि त। यसको चाहिँ विरोध गर्छु अनि चाँडैभन्दा चाँडै चाहिँ मालिकले यो नोटिस चाहिँ वापस गरेको हुनुपर्छ। यो चाहिँ हाम्रो डिमान्ड हो। तपाईँले भन्नु नि, मैले को कोलाई चाहिँ छुट दिएको छ भन्दा, यो एउटा वाटर सप्लाई पानी र वाचम्यान, अनि वाचम्यान तपाईँको चौकीदार, फ्याक्ट्रीको मेन चौकीदार हुन्छ, अनि छुट दिएको छ। अनि हामी पनि अपिल गर्छौँ कि ह्याप्पी भ्यालीको सम्पूर्ण जति पनि लेबरहरू छ, हाम्रो स्टाफहरू छ, युनिटको साथीहरू छ, उहाँलाई पनि म यहाँबाट अपिल गर्न चाहन्छु च्यानल मार्फत कि फ्याक्ट्रीमा एउटा शान्ति बनाइराख्ने, अनि यो हाम्रो प्रपर्टी हो, मालिक त भोलि आउँछ जान्छ होइन, र यो हाम्रो प्रपर्टी भएकोले गर्दा सबैले यो प्रपर्टीलाई चाहिँ सुरक्षा दिने चाहिँ सबैको एउटा दायित्व हो, त्यसले गर्दाखेरि सबै सबैले नै यहाँ शान्ति बनाएर यसलाई सुरक्षा गरिदिनु म अपिल गर्दछु।